आजको भिडियोमा चाहिँ म तपाईहरुलाई एक्सरसाइज गरेर देखाउनु भन्दा पनि आफ्नो बडीको माथिदेखि तल र तलदेखि माथिसम्म चाहिँ कसरी ट्रेन गर्ने भनेर सिकाउने वाला छु। यो भिडियोमा चाहिँ म तपाईहरुलाई आफ्नो बडी पार्टको इच मसल ग्रुपहरुको लागि चाहिँ कुन एक्सरसाइजहरु चाहिँ एकदम बेस्ट हुन्छ र एकै दिनमा आफ्नो फुल बडी ट्रेन हुने गरेर चाहिँ त्यो एक्सरसाइजहरुलाई कसरी गर्ने भनेर स्टेप बाइ स्टेप देखाउने वाला छु। सो अब चाहिँ विदाउट वेस्टिङ टाइम लेट्स मुभ इन्टु आवर भिडियो। लेट्स गो। ओके गाइज, हाम्रो बडीको सबैभन्दा अप्पर भागमा भएको मसल चाहिँ हाम्रो नेकको मसल हो हैन। मोस्ट अफ द मान्छेहरुले चाहिँ जिममा गएर आफ्नो होल बडीले चाहिँ ट्रेन गर्नुहुन्छ हैन। चेस्टको लागि यो एक्सरसाइज, ब्याकको लागि यो एक्सरसाइज भन्दै, तर आफ्नो नेकलाई चाहिँ नेग्लेक्ट गरिरहनु भएको हुन्छ। त अरूले चाहिँ यो कुराहरुमा ध्यान दिन्छ कि दिन्न मलाई चाहिँ थाहा भएन हैन। तर मेरो भ्युअर्सहरुको लागि चाहिँ कुनै पनि कुरामा कम्प्रोमाइज नहोस् भनेर चाहिँ मैले हरेक कुरा चाहिँ एकदम ओपनली शेयर गरेको हुन्छु। यदि तपाईहरु पनि यो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ आफ्नो नेकलाई ट्रेन गर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ म तपाईहरुलाई देखाउँछु हामीले घरमा आफ्नो नेकलाई कसरी ट्रेन गर्न सकिन्छ भनेर। सो हामीले घरमै आफ्नो नेकलाई ट्रेन गर्नको लागि चाहिँ सुरुमा एउटा यस्तो कपडा चाहियो हैन। अनि त्यसपछि अर्को सामान हामीलाई चाहिन्छ, त्यो हो एउटा यस्तो वेट प्लेट। यस्तो वेट प्लेट भयो भने चाहिँ एकदम सजिलो हुन्छ हजुरहरुलाई, हैन भने चाहिँ तपाईहरुले इट्टालाई पनि युज गरेर आफ्नो नेकलाई ट्रेन गर्न सक्नुहुन्छ हैन। सो आफ्नो नेकलाई ट्रेन गर्नको लागि चाहिँ तपाईहरु सिम्पली यसो बेन्चमा बस्नु पर्यो। अनि यसरी बसिसकेपछि अघि मैले कपडाको युज गर्नुपर्छ भन्थे, त्यो कपडा चाहिँ किन भन्दा नि हाम्रो निधारलाई बजाउनको लागि हैन। किनभने हामीले यो वेटलाई चाहिँ आफ्नो निधारमा यसरी राख्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाई चाहिँ बेन्चमा चाहिँ यो पोजिसनमा सुत्नु पर्ने हुन्छ। यसरी लिन ब्याक भएपछि चाहिँ यो वेट चाहिँ तपाईको निधारमा एकदम यतिकै यो पोजिसनमा बस्दा पनि एकदम आफ्नो नेकको मसलहरुमा चाहिँ लोड पारिरहेको हुन्छ। अनि तपाईले चाहिँ स्लोली यो मुभमेन्टलाई गर्नुपर्ने हुन्छ, ब्याक एन्ड अप डाउन अप डाउन अप डाउन डाउन अप। सो यसरी तपाईहरुले घरमै आफ्नो नेकलाई चाहिँ राम्रोसँग ट्रेन गर्न सक्नुहुन्छ। यो एक्सरसाइज मात्रै गर्दा पनि तपाईको नेकको लागि चाहिँ मोर देन इनफ हुन्छ। यो एक्सरसाइज तपाईले 3 सेट गर्नुस् अनि यसको रेप रेन्ज चाहिँ 10, 12, 15 राख्नुस्। बिस्तारै बिस्तारै तपाईहरु रेस्ट बढाउँदै जान पनि सक्नुहुन्छ र बिस्तारै बिस्तारै तपाईहरु यसमा वेट बढाउँदै जान पनि सक्नुहुन्छ। ओके गाइज, अब पाली हाम्रो सेकेन्ड बडी पार्टको जुन चाहिँ हो हाम्रो ट्र्याप्सको लागि चाहिँ हामीले जिममा पनि गर्ने अनि जहाँ पनि गर्ने भनेको एउटै एक्सरसाइज मात्रै हो, जुन चाहिँ हो स्ट्रक्स। यो चाहिँ तपाईले डम्बेलले पनि गर्न सक्नुहुन्छ, बारबेलले पनि गर्न सक्नुहुन्छ। अब चाहिँ मेन कुरा चाहिँ हामीले यो एक्सरसाइज चाहिँ कसरी गर्ने हो भन्दा चाहिँ सुरुमा वेटलाई चाहिँ यो पोजिसनमा लिएर स्ट्रेट होल्ड गरेपछि आफ्नो हिपलाई थोरै ब्याक पछाडि धकाल्ने। आफ्नो हिपलाई थोरै ब्याक पछाडि धकालेपछि आफ्नो चेस्ट चाहिँ कन्टिन्युअसली अप हुन्छ। अनि त्यसपछि यो वेटलाई चाहिँ हामीले यसरी अप गर्नुपर्ने हुन्छ। तपाईले चाहिँ सिम्पली के सम्झिनुस् भन्दा हामीले यसरी कुचिङ भनेर जिस्काउँछौँ नि, हो त्यो गरेको जस्तो सम्झिनुस्। यसरी चाहिँ तपाईहरुले आफ्नो यो शोल्डरलाई स्क्विज गरेर आफ्नो ट्र्याप्सलाई ट्रेन गर्न सक्नुहुन्छ। सो यो थियो हाम्रो सेकेन्ड मसलको लागि सेकेन्ड एक्सरसाइज। हाम्रो फर्स्ट मसल थियो नेक, सेकेन्ड मसल थियो ट्र्याप्स। अब चाहिँ हाम्रो आउँछ शोल्डरको मसलहरु। शोल्डरमा चाहिँ बेसिकली 3टा मसल हुन्छ, एउटा भनेको फ्रन्ट पार्टको, अर्को भनेको साइड पार्टको, अनि अर्को चाहिँ यसलाई भन्छ रियल डेल्टोइड मसल। हामीले चाहिँ आफ्नो शोल्डरलाई बिगर र राउन्ड देखाउनको लागि चाहिँ यो 3टै मसल ग्रुपलाई टार्गेट गरेर आफ्नो शोल्डरलाई चाहिँ ट्रेन गर्नुपर्ने हुन्छ। र अब चाहिँ म तपाईहरुलाई देखाउँछु हामीले आफ्नो शोल्डरलाई कसरी ट्रेन गर्न सकिन्छ भनेर है त। सुरुमा चाहिँ तपाईले यसरी आफ्नो हिपलाई आउट लगाएर अलिकति बेन्ड भएर अनि आफ्नो जुन यो ब्याक छ त्यसलाई चाहिँ स्ट्रेट बनाउने। यो पोजिसनमा गइसकेपछि तपाईले यसरी यो वेटलाई चाहिँ अप एन्ड डाउन, यसरी चरा उडेको जस्तो पखेटा गरेको जस्तो गरेर यसरी अप डाउन। सो यसरी चाहिँ तपाईहरुले पनि आफ्नो रियल डेल्टोइड मसललाई डम्बेलको सहायताले मजासँग ट्रेन गर्न सक्नुहुन्छ है त। ओके साथीहरु, अब पाली हाम्रो साइड डेल्टको लागि, र साइड डेल्टको लागि चाहिँ एक्सरसाइज एकदम रमाइलो छ र एकदम सिम्पल पनि छ। यसको लागि चाहिँ तपाईहरुले सिधा यो पोजिसनमा उभिएर डम्बेलहरुलाई चाहिँ फेरि सेम अघि चाहिँ हामीले बेन्ड भएर गरेको थियौं, अब चाहिँ हामी स्ट्रेट भएर गर्ने। यसरी डाउन अप डाउन अप डाउन अप डाउन। सो यसरी चाहिँ तपाईहरुले आफ्नो साइड डेल्टलाई ट्रेन गर्न सक्नुहुन्छ। यो एक्सरसाइजको नाम चाहिँ हो ल्याटरल रेजेस र यसरी चाहिँ तपाईहरुले यो एक्सरसाइजले आफ्नो साइड डेल्टलाई मजासँग ट्रेन गर्न सक्नुहुन्छ है त। सो यसरी चाहिँ हाम्रो शोल्डरको रियल डेल्ट पनि ट्रेन भइसकेको छ र साइड डेल्ट पनि ट्रेन भइसकेको छ। अब चाहिँ पाली हाम्रो फ्रन्ट डेल्टको, र फ्रन्ट डेल्टलाई चाहिँ ट्रेन गर्न त्यति साह्रो चिन्ता गरिराख्नु पर्दैन, किनभने मैले अघि नै पनि भनिसके हामीले कुनै पनि पुशिङ मुभमेन्ट गर्दा चाहिँ हाम्रो फ्रन्ट डेल्टोइड मसल चाहिँ एकदम इन्गेज हुन्छ। फर एक्जाम्पल बेन्च प्रेस गर्दा पनि इन्गेज हुन्छ, पुशअप गर्दा
पनि इन्गेज हुन्छ, डिप्स गर्दा पनि इन्गेज हुन्छ। त्यसैले तपाईहरुले यो मसललाई ग्रो गर्नको लागि चाहिँ त्यस्तो टेन्सन लिनु पर्दैन। अरु एक्सरसाइजहरुले पनि यसलाई चाहिँ बिस्तारै बिस्तारै ग्रो गराइरहेको हुन्छ। त्यही पनि यसको लागि चाहिँ म तपाईहरुलाई एउटा वान अफ द बेस्ट एक्सरसाइज देखाइदिन्छु। र यो एक्सरसाइज गर्नको लागि चाहिँ यसरी कुनै पनि स्पोर्टमा बसेर तपाईहरुले डम्बेललाई चाहिँ आफ्नो थाइमा राख्नुहोस् अनि त्यसपछि डम्बेललाई यसरी अप ल्याउनुहोस् अनि त्यसपछि सिम्पली तपाईहरुले यसरी यसलाई अप पुश गर्नुहोस्। यसरी अप डाउन अप डाउन अप डाउन। सो यसरी यो एक्सरसाइजले चाहिँ तपाईहरुको फ्रन्ट डेडलाई चाहिँ एकदम दामी तरिकाले ट्रेन गर्न हेल्प गर्छ। सो यसरी चाहिँ हामीले आफ्नो सोल्डरको तीनटै भागलाई राम्रोसँग ट्रेन गर्न सक्छौं। र अब चाहिँ हाम्रो पाली आयो चेस्टको लागि चाहिँ हामीले गर्छौं एउटा वान अफ द बेस्ट एक्सरसाइज। र यो एक्सरसाइजको नाम चाहिँ हो डम्बल प्रेस। डम्बल प्रेस चाहिँ हामीले कसरी गर्ने भने बेन्चमा बसेर डम्बेललाई आफ्नो थाइमा राखेर चाहिँ बेन्चमा पुरै लाई भएर अनि त्यसपछि डम्बेललाई चाहिँ हामीले अप एन्ड डाउन प्रोसेसमा मुभ गर्नेवाला छौं हैन। सो एक्ज्याक्टली देखाउँदा चाहिँ सुरुमा डम्बेललाई यसरी अप ल्यायो अनि त्यसपछि ब्याक भयो अनि यो पोजिसनमा आइसकेपछि हामीले डम्बेललाई यसरी स्लोली डाउन अनि अप स्लोली डाउन अप स्लोली डाउन अप स्लोली डाउन अप। सो यसरी चाहिँ हामीले एउटा डम्बेलको सहायताले चाहिँ आफ्नो चेस्टलाई घरमै पनि राम्रोसँग ट्रेन गर्न सक्छौं। र यो एक्सरसाइज चाहिँ एकदम चेस्टको लागि वान अफ द बेस्ट एक्सरसाइज हो। तपाईहरुले त्यसको लागि चाहिँ चिन्ता लिनै पर्दैन हैन। यदि तपाईहरुले भर्खर एक्सरसाइज गरिराख्नु भएको छ भने चाहिँ तपाईहरुले यो एक्सरसाइजको 4 सेट गर्न सक्नुहुन्छ। 8 10 12 15 रेप्स अनि बिस्तारै बिस्तारै गर्दै जाँदा चाहिँ तपाईहरुले यसमा वेट पनि बढाउँदै जान सक्नुहुन्छ। अब पालो हाम्रो आर्म्समा चाहिँ बेसिकली हाम्रो तीनटा मसलहरु हुन्छ। नम्बर 1 मा हुन्छ बाइसेप, नम्बर 2 मा हुन्छ ट्राइसेप अनि त्यसपछि आउँछ हाम्रो फोर आर्म्स। सो अब चाहिँ म तपाईहरुलाई सुरुमा हाम्रो बाइसेप्सको लागि चाहिँ कुन एक्सरसाइज एकदम राम्रो हुन्छ त्यो एक्सरसाइज चाहिँ गरेर देखाउने वाला छु है त। सो हाम्रो बाइसेपको लागि वान अफ द बेस्ट एक्सरसाइज पहिल्यैदेखि नै भनेको चाहिँ डम्बेल कर्ल्स हो हैन। सो यसरी डम्बेललाई यो पोजिसनमा लिएर चाहिँ हामीले आफ्नो बाइसेपमा इम्प्याक्ट गर्ने गरेर यसरी अप डाउन अप डाउन अप डाउन। सो यो चाहिँ तपाईहरुले यसरी एउटा पनि गर्न सक्नुहुन्छ अनि एकैचोटी दुईटा पनि गर्न सक्नुहुन्छ। यसमा चाहिँ के कुरा याद राख्नुस् भन्दा वेट चाहिँ एकदम कम लिनुस् अनि तपाईले आफ्नो रेपिटेसनहरुलाई चाहिँ एकदम स्लो एन्ड कन्ट्रोल लैजानुस्। माथि जाँदा एक्सप्लोजिभ, तल आउँदा स्लो एन्ड कन्ट्रोल अनि आफ्नो फर्म र पोस्चर चाहिँ एकदम मेन्टेन राख्नुपर्ने हुन्छ। तपाईले यसरी यो वेटलाई अप गर्दा चाहिँ अरु कुनै पनि मुभमेन्ट नहोस्, सिर्फ तपाईको यो एल्बोको मात्रै मुभमेन्ट होस्। सो यसरी तपाईहरुले यो एक्सरसाइज राम्रोसँग गर्नुभयो भने चाहिँ तपाईको बाइसेप्सको लागि मोर देन इनफ हुन्छ। सो बाइसेप्सको एक्सरसाइज पनि सकियो। अब पाली हाम्रो ट्राइसेपको मसललाई चाहिँ एउटा हातको लागि छुट्टै एउटा हातको लागि छुट्टै गरेर गर्यो भने चाहिँ एकदम इफेक्टिभ हुन्छ। र म पनि तपाईहरुलाई त्यही सजेस्ट गर्छु हैन। र एउटा हातको लागि एकचोटी ट्रेन गरेर गर्नको लागि चाहिँ सिंगल ह्यान्ड ओभरहेड ट्राइसेप एक्सटेन्सन चाहिँ एकदम बेस्ट हुन्छ। यो एक्सरसाइज चाहिँ कसरी गर्ने हो भन्दा चाहिँ तपाईहरुले यसरी डम्बेललाई यो पोजिसनमा लगाएपछि आफ्नो एल्बोलाई यसरी बेन्ड गराउने अनि त्यसपछि फुल स्ट्रेच आफ्नो यो ट्राइसेपलाई फुल स्ट्रेच पर्न दिने अनि त्यसपछि यसलाई यसरी अप गराउने। सो यसरी तपाईहरुले यो एक्सरसाइज पनि एकदम स्लो एन्ड कन्ट्रोल वेमा गर्नुभयो भने यसले तपाईको ट्राइसेपलाई एकदम राम्रोसँग ट्रेन गर्छ। र यसरी यो एक्सरसाइज गर्दा चाहिँ तपाईहरुले राइट ह्यान्डको छुट्टै अनि त्यसपछि लेफ्ट ह्यान्डको पनि छुट्टै गर्नुपर्ने हुन्छ। अब ट्राइसेप पछि पाली आयो हाम्रो फोरआर्म्स। हामीले आफ्नो फोरआर्मलाई चाहिँ कसरी ट्रेन गर्ने छौं भन्दा चाहिँ यसरी तपाईहरुले डम्बेल लिएर यो पोजिसनमा बसेपछि डम्बेललाई ल्याउनुस् यहाँनिर अप अनि त्यसपछि यो डम्बेललाई चाहिँ हामीले यसरी गर्दिन्छौं ट्विस्ट। सो यो पोजिसनमा आउने बित्तिकै चाहिँ हाम्रो फोरआर्मको मसलहरुमा चाहिँ एकदम राम्रोसँग इम्प्याक्ट परिरहेको हुन्छ हैन। यो पोजिसनमा यतिकै होल्ड गर्दा चाहिँ हाम्रो फोरआर्मको मसलमा चाहिँ एकदम स्ट्रेस परिरहेको हुन्छ। अनि यसरी हामीले वेटलाई कन्ट्रोल गरेर यसरी डाउन अनि अप यो मोमेन्टममा हामीले रेप्सहरु एक्जिक्युट गर्यौं भने चाहिँ हाम्रो फोरआर्मको मसल चाहिँ एकदम राम्रोसँग ट्रेन हुन्छ है त। अब पाली हाम्रो कोर एरिया भन्नुको मतलब हाम्रो एब्सको। हामीले आफ्नो एब्सलाई ट्रेन गर्नको लागि चाहिँ थुप्रै एक्सरसाइजहरु गर्न सक्छौं। तर त्यो मध्ये एउटा निकै राम्रो र एकदम धेरै इफेक्टिभ हुने एक्सरसाइज भनेको चाहिँ लेग रेज हो। यो एक्सरसाइज गर्नको लागि चाहिँ तपाईलाई यस्तो झुन्डिने ठाउँको सहायता चाहिन्छ। यसरी झुन्डिसकेपछि चाहिँ तपाईहरु आफ्नो वेटलाई पुरै तल झार्नुस् अनि त्यसपछि चाहिँ तपाईहरुले आफ्नो नी यसरी चेस्टलाई छुवाउन ट्राई गर्नुस्। यसरी पुरै स्टेबल भएर धेरै यस्तो यो स्विङ मुभमेन्ट भयो भने चाहिँ यो एक्सरसाइज इफेक्टिभ हुन्न। सो त्यसैकारणले आफ्नो बडीलाई फुल्ली कन्ट्रोल गर्न ट्राई गरेर चाहिँ आफ्नो नीलाई चेस्टलाई टच गराउन ट्राई गर्नुस्। यसरी यो एक्सरसाइज गर्यो भने चाहिँ हाम्रो एब्सको लागि अथवा कोर एरियाको लागि चाहिँ एकदम इफेक्टिभ हुन्छ। अब कोर एरिया पछि पाली आयो हाम्रो लोअर बडीको।
र हाम्रो लोवर बडीमा चाहिँ फर्स्ट एकदम इम्पोर्टेन्ट र हाम्रो फुल ह्युमन बडीमा सबैभन्दा बिगेस्ट मसल भनेको चाहिँ हाम्रो क्वाड्सको मसल हो हैन र हामीले आफ्नो क्वाड्सको लागि गर्न सकिने सबैभन्दा बेस्ट एक्सरसाइज भनेको स्क्वाट्स हो र स्क्वाट्स गर्नको लागि चाहिँ हामीले अब बारबेल र वेट प्लेट्सहरू चाहिन्छ हैन अथवा तपाईले यो डम्बेललाई यसरी अलिकति हेभी वाला डम्बेललाई यसरी पनि तपाईले स्क्वाट्स गरेर आफ्नो लेग्सलाई चाहिँ ट्रेन गर्न सक्नुहुन्छ तर यो भन्दा मोस्ट इफेक्टिभ चाहिँ बारबेल र वेट प्लेट पनि हुन्छ हैन अब म चाहिँ के चाहन्छु भने मेरो भ्युअर्सहरुले चाहिँ नेक्स्ट लेभल नलेज पाओस् हैन कुनै पनि कुरामा कम्प्रोमाइज नहोस् भनेर चाहिँ म एकदम अनेस्ट कुरा भन्छु डम्बेलले भन्दा चाहिँ यसरी बारबेल र वेट प्लेटले गरेको स्क्वाट चाहिँ वे मोर देन इफेक्टिभ हुन्छ हैन किनभने यसले गर्दा चाहिँ हाम्रो लेगमा एकदम दामीसँग इम्प्याक्ट पर्छ त्यो डम्बेललाई यसरी लिँदा चाहिँ हाम्रो पुरै शोल्डरमा पनि इम्प्याक्ट परिरहेको हुन्छ अनि त्यो हाम्रो जुन वेट हुन्छ त्यो चाहिँ शिफ्ट भएको हुन्छ कि सो त्यसै कारणले यो बारबेल र वेट प्लेट चाहिँ एकदम इफेक्टिभ र बेस्ट हुन्छ हैन स्क्वाट्सको लागि सो यसको मद्दतले चाहिँ हामीले स्क्वाट्स कसरी गर्न सकिन्छ भने सुरुमा यो वेटलाई यसरी लिफ्ट गर्यो अनि त्यसपछि यहाँनिर लिएर आयो अनि यसरी पुश गरेर अनि ब्याकमा यसरी सिम्पली हामीले यो वेटलाई यसरी राख्न सक्ने हुन्छ अनि त्यसपछि यो पोजिसनमा आइसकेपछि हामीले आफ्नो लेगको टोलाई चाहिँ थोरै बाहिर यसरी पुश गर्नुपर्ने हुन्छ यसरी यो पोजिसनमा आइसकेपछि हाम्रो स्क्वाट्सको लागि बेस्ट पोजिसन हुन्छ त्यसपछि चाहिँ हामीले आफ्नो हिपलाई आउट अनि त्यसपछि चेस्टलाई अप गरेर चाहिँ हामीले स्क्वाट्सहरू गर्न सक्छौं लाइक दिस सो यसरी चाहिँ हामीले आफ्नो लेग भन्दा पनि स्पेशली आफ्नो क्वाड्स मसललाई चाहिँ एकदम राम्रो तरिकाले ट्रेन गर्न सक्छौं है त सो स्क्वाट चाहिँ हाम्रो बडीको लागि एउटा मोस्ट बेनिफिशियल एक्सरसाइज हो हैन यो एक्सरसाइजको फाइदा छ अब हामीले स्क्वाट्स गरेर आफ्नो क्वाड्सलाई चाहिँ ट्रेन गर्यौं अब चाहिँ हामीले नबिर्सिकन आफ्नो ह्यामस्ट्रिङ र ग्लुट मसललाई पनि ट्रेन गर्नुपर्ने हुन्छ र हामीले आफ्नो ह्यामस्ट्रिङ र ग्लुट्सलाई पनि यही बारबेल र वेट प्लेटको मद्दतले ट्रेन गर्न सक्छौं त्यो चाहिँ कसरी भन्दा सिम्पली यो बारबेल र वेट प्लेटलाई डेडलिफ्टको पोजिसनमा आएर यसरी उठाउने हैन यहाँनिर उठाइसकेपछि अनि तपाईले हिप आउट अनि चेस्ट अप गरेर चाहिँ रोमानियन डेडलिफ्ट गर्नुपर्ने हुन्छ रोमानियन डेडलिफ्ट चाहिँ कसरी गर्ने भन्दा अलिकति वाइडर स्टेन्समा लेगलाई राख्ने अनि त्यसपछि आफ्नो हिपलाई अलिकति आउट गर्ने चेस्ट अप गर्ने अनि आफ्नो लोअर ब्याकलाई चाहिँ लक गरेर यसरी हिप आउट गरेर स्लोली डाउन गयो भने चाहिँ हाम्रो यो ह्यामस्ट्रिङ र ग्लुट्समा चाहिँ एकदम स्ट्रेच पर्छ अनि त्यसपछि तल जति सक्छ त्यति तल जाने तर ग्राउन्डलाई चाहिँ टच नगर्ने यो लेभलमा पुगिसकेपछि अनि बिस्तारै माथि आउने सो यसरी चाहिँ हामीले आफ्नो ह्यामस्ट्रिङ र ग्लुटलाई पनि राम्रोसँग ट्रेन गर्न सक्छौं ओके गाइज हाम्रो लोअर बडीको चाहिँ मोस्ट अफ द मसल्सहरु चाहिँ ट्रेन भइसकेको छ हैन क्वाड्स ह्यामस्ट्रिङ अब पाली हाम्रो काप्सको लागि पनि हामीले आफ्नो घरमै पनि एक्सरसाइज गर्न सक्छौं हैन अब जिमको जस्तो इफेक्टिभ ट्रेनिङ चाहिँ हुँदैन घरमा काप्सको लागि त्यही पनि चाहिँ म तपाईहरुलाई एउटा एक्सरसाइज गरेर देखाइदिन्छु त्यो एक्सरसाइज चाहिँ तपाईहरुले पनि राम्रोसँग गर्नुभयो भने चाहिँ तपाईहरुले आफ्नो काप्सलाई जे होस् डिसेन्ट ट्रेनिङ चाहिँ गर्न सक्नुहुन्छ है त ओके गाइज हामीले आफ्नो काप्सलाई ट्रेन गर्नको लागि चाहिँ हामीले एउटा यस्तो स्पट खोज्नु पर्ने हुन्छ हैन यसलाई के भन्नुहुन्छ तपाईहरुले सिडी भन्नुहुन्छ कि पेटी भन्नुहुन्छ के हुन्छ हैन मेन चाहिँ के होस् भन्दा सो यस्तो ठाउँमा आइसकेपछि तपाईहरुले आफ्नो यो लेगको यति भागलाई मात्रै त्यहाँनिर टेक्नु पर्ने हुन्छ आधा भन्दा पनि कम हैन यति भाग यहाँ टेकिसकेपछि तपाईहरुले आफ्नो यो टाउकोलाई चाहिँ सपोर्ट लिनको लागि यहाँ भित्तामा राख्नुस् अथवा जे गरे पनि हुन्छ हैन यसरी टाउकोलाई यहाँ राख्दा चाहिँ तपाईहरुको बडीलाई फुल्ली सपोर्ट हुँदैन अलिकति मात्रै हुन्छ थोरै वेट चाहिँ यहाँ ब्यालेन्स मिलाउनको लागि शिफ्ट गर्नुपर्ने हुन्छ अनि यति आफ्नो टाउकोलाई यहाँनिर ब्यालेन्स मिलाउनको राखिसकेपछि पनि तपाईको लेगमा चाहिँ एकदम लोड परिरहेको हुन्छ अनि यसरी तपाईहरुले स्लोली डाउन अनि स्क्विज माथि आउँदा यसरी स्क्विज अनि slowly down तलसम्म स्ट्रेच स्क्विज slowly down यो एक्सरसाइज गर्दा चाहिँ तपाईहरुले आफ्नो बडीको वेट चाहिँ फुल्ली टाउकोमा चाहिँ नराख्नुस् आफ्नो लेगमै राख्न सक्नुस् यो टाउको चाहिँ हामीले किन मात्रै राखेको भन्दा चाहिँ अलिकति ब्यालेन्स मिलाउनको लागि अब टाउको राखेन भन्दा ब्यालेन्स मिलाउन गाह्रो हुन्छ अनि यताउता लड्छ नि त सो यसरी चाहिँ तपाईहरुले आफ्नो काप्सलाई राम्रोसँग ट्रेन गर्नुहुन्छ मेक श्योर यसरी यो ट्रेनिङ गर्दा चाहिँ तपाईहरुले एकदम धेरै रेप्स गर्नुपर्ने हुन्छ हैन किनभने चाहिँ यसमा कुनै एक्स्ट्रा वेट छैन आफ्नै बडी वेट मात्रै हो सो त्यसै कारणले तपाईहरुको काप्सको ट्रेनिङलाई इफेक्टिभ बनाउनको लागि चाहिँ तपाईहरुले यसमा धेरै भन्दा धेरै रेप्सहरु गर्नुस् धेरै भन्दा धेरै रेप्स गरेपछि चाहिँ तपाईहरुले आफ्नो काप्सलाई एकदम राम्रोसँग फिल गर्न सक्नुहुन्छ है त ओके गाइज आजको लागि चाहिँ यति नै मैले आफ्नो बेस्ट नलेज र एक्सपिरियन्सहरुको सहायता लिएर चाहिँ तपाईहरुलाई एउटा जे होस् फुल बडीको लागि चाहिँ एकदम राम्रो एक्सरसाइजहरु कुन एक्सरसाइजहरु चाहिँ कुन मसल ग्रुपको लागि गर्न सकिन्छ भनेर देखाउन ट्राई गरेको हो हैन
भर्खर एक्सर्साइजहरू गर्न सुरु गर्न लागेको मान्छेहरूलाई चाहिँ त्यति नलेज हुँदैन होइन बिगिनिङ फेजमा। सो त्यही भएर चाहिँ मैले तपाईँहरूलाई एकदम हेल्प होस् होइन अलिकति भए पनि हेल्प होस् भनेर चाहिँ यो कुरा सेयर गरिरहेको छु। र यो एक्सर्साइजहरू चाहिँ वान अफ द बेस्ट एक्सर्साइजहरू हो होइन। तपाईँहरूले यो एक्सर्साइज राम्रोसँग पर्फर्म गर्नुभयो भने चाहिँ त्यसले अभियसली पनि एउटा पोजिटिभ इम्प्याक्ट र पोजिटिभ रिजल्ट तपाईँहरूलाई 100% दिन्छ। एउटा कुरा चाहिँ के ध्यान राख्नुहोस् भन्दा एक्सर्साइजहरू गर्दा फर्म पोस्चरहरू चाहिँ अलिकति मिलाएर गर्नुभयो भने चाहिँ त्यो एक्सर्साइज बल्ल इफेक्टिभ हुन्छ, नत्र चाहिँ त्यसले इन्जोर गराउन सक्छ अनि त्यसको धेरै रिजल्ट पनि देखिन गाह्रो हुन्छ होइन। सो त्यही हो गाइज, यस्तै फिटनेस रिलेटेड भिडियोजको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आउने दिनहरूमा चाहिँ योभन्दा पनि खतरा खतरा फिटनेसको भिडियोजहरू फिटनेसको नलेज र इन्फर्मेसनहरू सेयर गर्नेवाला छु। सो आजको लागि चाहिँ यति नै। आई होप यु गाइज लाइक द भिडियो। मेक स्योर यु सब्सक्राइब द च्यानल फर मोर भिडियोज लाइक दिस। स्टे सब्सक्राइब एन्ड स्टे स्ट्रङ।